अब काठमाडौँ भ्यालीको माटो मसा हाम्रो चाहिँ यहाँ आएको जाँचेको माटो हेर्दाखेरि पाँचभन्दा माथि पिएज छैन छैन सबै पाँचभन्दा कम छ हामीले यहाँ जान्छौँ है त्यो पिएज पाँचभन्दा चाहिँ कम भएपछि बिरुवाले चाहिँ तपाईँले जत्तिसकै मल खाद भिटामिन जति हाले पनि बिरुवाले पाउँदैन त्यसमा आफूसँग जति पैसा छ आफूसँग चाहिँ मल छ भिटामिन छ किनिपेछ बिसा छ सबै कुराको व्यवस्था गरेर मात्रै खेती गर्नु तर हरियो पात काट्दैन हरियो पात भनेको बिरुवाको खाना बनाउने भान्सा घर हो उसले आफूले खाना बनाएर बढी भएको खाना चाहिँ पात जम्मा गर्ने बोली बढी खेती गर्ने कृषकले माटो राम्रो हुनु पऱ्यो जुनसुकै माटोलाई खेती गर्न सकिन्छ तर माटोलाई बनाउनु पऱ्यो पहिले एक नम्बरमा तपाईँ कृषक मित्रले के छ भनेदेखि माटो जचाउनु पऱ्यो तपाईँलाई माटोमा चाहिँ एक नम्बर हेर्नु पऱ्यो अमिलोपना कति अमिलोपना छ अब काठमाडौँ भ्यालीको माटो मसँग चाहिँ यहाँ आएको जाँतिको माटो हेर्दाखेरि पाँचभन्दा माथि पिएच छैन छैन सबै पाँचभन्दा कम छ हामीले यहाँ जाँच्छौँ है त्यो पिएज पाँचभन्दा चाहिँ कम भएपछि बिरुवाले चाहिँ तपाईँले जत्तिसकै मल खाद भिटामिन जति हाल्यो पनि बिरुवाले पाउँदैन त्यो तालचामा लगाएर राखेको जस्तो कोठाभित्र तालचा लगाएर राखेको हुन्छ जब पिएज पाँचबाट माथि छ साढे छ सात भयो भने गोलबेटा खेती राम्रो हुन्छ त्यसको लागि चुना हाल्नुपर्ने हुन्छ कति चुना हाल्ने भन्ने कुरा चाहिँ माटो पर्ने हुन्छ त्यसमा कृषक मित्रहरूलाई आफूले माटो जजाएको छैन दुई वर्षदेखि माटो जाजेको छैन गोलबेटा खेती गर्न आवश्यक परेको छ गोलबेटा खेती पोर्नी फेल भयो पराल्ने फेल भयो भनेदेखि तपाईँहरूले माटो चाहिँ ल्याउनुहोस् हामी यहाँ चाहिँ तपाईँलाई हामी फ्रीमा हामी पैसा नलिकन जाँदिन्छौँ एक माटो ल्याएको आधा घन्टा बित्तिकै हामी जाँदै तपाईँलाई रिपोर्ट पनि दिन्छौँ है त्यसको आधारमा तपाईँले कति चुन हाल्ने कति मल हाल्ने भन्ने कुरा हामी तपाईँलाई इस्टिमेट गरेर पनि दिन्छौँ त्यस कारण माटो जाँच्नुहोस् माटो जाँचेपछि अनि त्यसको चाहिँ कति मल हाल्ने भन्ने कुरा हुन्छ माटो जाँचिसकेपछि चुन हाल्नु बनाइदिन्छ अनि मल पनि कस्तो हुने गाई बेसी मल मात्रै हालेर खेती गर्ने ठिक छ त्यसमा अलिकति डिएपी हालिदिनुहोस् अलिकति पोटास हालिदिनुहोस् अलिकति मल्टी मिक्स हालिदिनुहोस् है अलिकति माइको राइजा हालिदिनुहोस् है अलिकति टमाटर स्पेसल हाल्नुहोस् यी चाहिँ रोप्नुभन्दा अगाडि नै खाल्छु खोल् खोल्छ खण्डर हुन्छ कि खाल्टो खण्डर हुन्छ कि त्यो छरेर खनेर हुन्छ जसरी हाल्नु आफ्नो इच्छा छ त्यसरी हाल्नुहोस् र मल हालेपछि ड्याङमा हाल्नुहोस् अनि यो मल चाहिँ के छ भने बिरुवा सारेपछि तपाईँको चाहिँ भोलिपल्टै बिरुवा जम्मै सारिसक्ने बित्तिकै एक नम्बरमा चाहिँ के दिनुहोस् तपाईँले किरा मारेपछि हालिदि हालिदिई हाल्नुहोस् त्यसलाई कुनै किसिमको भाइरस लागेर आउनु आयो भने किरा लगायो भने त्यो आउनु पाउँदैन तिन दिनपछि रोग माने बिसाले हाल्नुहोस् त्यसको तिन दिनपछि भिटामिन हाल्नुहोस् त्यसको तिन दिनपछि क्याल्सियम बोटर हाल्नुहोस् त्यसको चार पाँच दिनपछि तपाईँको भाइरस केयर भन्ने पाउँछ एउटा यी सबै तरिका के भन्दाखेरि भि प्रिभेन्टिभ कुनै पनि किरा नआओस् कुनै पनि रोग नलाओस् कुनै पनि भाइरस नआओस् भन्ने हिसाबले गर्ने अनि गोलबिडा रोप त्यसको अन्तिममा त आठ दस दिन भइसकेपछि एक्चुअली बुस्टर डोज हुने पाउँछ बुस्टर डोज अर्ग्यानिक खेती गर्नलाई अर्ग्यानिक एनपिकी पाउँछ रासायनिक खेती गर्ने किसिमले नाइट एनपिके चाहिँ बिस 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 उन्नाइस उन्नाइस पाउँछ यो चाहिँ पचास ग्राम एक पामा हालेर छर्नुहोस् त्यसलाई बुस्टर डोज चाहिँ दिने भएको तपाईँले त्यो बालको अवस्थामा उस उसलाई चाहिँ अलिक जरा चाहे फैलियोस् चाहिँ जरा धेरै बनाओस् बिरुवा बलियो होस् भनेर चाहिँ एनपिके चाहिँ तपाईँले दस दिनमा भित्र एकचोटि एनपिके बिस पचास ग्राम एक पाउमा हालेर दिनुहोस् अनि तपाईँ अब गोली बेला चाहिँ धेरै चाहिँ अब फलाउने मन छ भनेदेखि तपाईँले के भने आफू चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ त्यति आफूलाई ह्यान्डल गर्न सक्नु त्यति गर्नुहोस् पचास साठी सय डेढ सय टनेल बनाएर म बिरुवालाई भोको नराख्नुहोस् बिरुवालाई भोको राख्न खोज्ने बित्तिकै के हुन्छ भनेदेखि तर बिरुवालाई कम फल्छ त्यसमा आफूसँग जति पैसा छ आफूसँग त मल छ भिटामिन छ किनिपेछ विषारी छ सबै कुराको व्यवस्था गरेर मात्रै खेती गर्नुहोस् है त्यसको लागि चाहिँ के छ भने मान्छेले तिस चालिस पचास साठीवटा टर्ने आयो हुन्छ एकचोटि टप गरेर आउँदैन भिटामिन एकचोटि हाले होइन किरालाति हाल्यो हुन्छ रोकथाम गर्न गाह्रो परिरहेको हुन्छ त्यस्तो अवस्था हुनु चाहिँ नोक्सान पर्छ त्यस कारणले घरमा गोली बेला खेती गर्ने भने उत्पादनै गर्ने हो भने तपाईँको चाहिँ दस केजी बाह्र केजी फलाउन केही पनि गाह्रो छैन मैले फलाइरहेको छु भने तपाईँले पनि फलाउन सक्नुहुन्छ होइन त्यस कारण फलाउने उपाय चाहिँ एक नम्बर के छ भने तपाईँ पहिले पनि मल राम्रोसँग हालिदिनु पऱ्यो भिटामिन पनि हालिदिनु पऱ्यो अनि माटोसँग मजासँग मिसाउनु पऱ्यो अनि बिरुवा रोक्नु हुन अगाडि तपाईँको चाहिँ अहिले चाहिँ नयाँ नयाँ चाहिँ ब्याक्टेरियल फैलिएर आएको छन् है त्यो हाल्नु पऱ्यो ताकि बिरुवा पछि उम्रिनु जे चिज माटोमा हाल्नु त्यो पक्का भयो पछि हालौँलाई भन्नु माटोमै चाहिँ हाल्नु मोल खाल्ने हाल्नुहोस् भिटामिन हाल्नुहोस् रोगनाशक बिसारी अर्ग्यानिक हाल्नुहोस् किटनाशक विषरी नहाल्नुहोस् होइन त्यो हालेर चलाएर बिरुवा रोप्नु भने तपाईँ सेफ पोइसन हुन्छ त्यो हालिसकेर त्यति मात्र होइन फेरि बिरुवा रोपेको भोलिपल्टै किरा मारिहाल्नुहोस् त्यसको तिन दिनपछि रोग माने हाल्नुहोस् त्यसको दिनपछि भिटामिन हाल्नुहोस् त्यसको तिन पछि क्याल्सियमबाट हाल्नुहोस् अनि अन्तिम तपाईँको भाइरसबारी पनि एन्टिभाइरस पनि हाल्नुहोस् त्यसपछि तपाईँ चुब्लाएर नभन्नुहोस् त्यो गोलमेड बिरुवा बिस दिन भएपछि बिस दिन चालिस दिन साठी दिनमा एकपल्ट मैले तपाईँलाई चाहिँ बोट वरिपरि बोटको फेदबाट एक बित्ता टाढा चार उमल चौडाएँ चार उमल गएर गएर नाइट्रोजन यो युरिया पाँच ग्राम पोटास पाँच ग्राम डेबी पाँच ग्राम मल्टिमिक्स पाँच ग्राम टमाटर दुई ग्राम हाल्दा मोलेर मिसाएर सारर हालेर माटेर पुर्दिनुहोस् चालिस दिनमा नि त्यसै गर्नुहोस् साठी दिनमा त्यसै गर्नुहोस् अनि साठी दिनदेखि गोल्डमेड टिप्न थालिन्छ टिभी टिपेपछि गोलबेट टिपेको चाहिँ तपाईँको भोलिपल्ट पछिपल्टै गोलबेट टिपेको दिने त्यहाँदेखि चाहिँ मोड हाल्नुहोस् त्यसमा चाहिँ युरिया मात्रै हालेको युरिया र भिटामिन युरिया र भिटामिन अब वरिपरि खनेर हाल्न मिल्दैन जरा काटिन्छ जरा धेरै फिलिसक्यो त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ भने कि त ड्रुई बाटिदिनु पऱ्यो कि त युरिया चाहिँ पानी भोटेर चाहिँ बोर्डको चाहिँ फेरिदेखि दुई लाइनको बिचमा हालिदिनु पऱ्यो कि चाहिँ स्प्रे गर्नु पऱ्यो है त्यो चिज चाहिँ छ भने प्राविधिक सल्लाहको लागि चाहिँ मलाई फोन गर्नुहोस् म तपाईँलाई राम्रोसँग बताउँला जस्तो यो उत्पादनमा यो के अरे टनेलको साइज अथवा यो टनेलमा प्रयोग हुने प्लास्टिकको साइजले केही फरक पार्छ कि पर्दैन प्लास्टिक पार्छ पर्छ तपाईँले गोल्बिणा खेती गर्न अहिले अहिलेसम्म हाम्रो अनुभव मेरो अनुभव के छ भनेदेखि प्लास्टिक घरको साइजले चाहिँ फरक पर्दैन प्लास्टिकको साइजले फरक पर्छ प्लास्टिक बाक्लो प्लास्टिक भने घामभित्र सिर्दैन घाम भित्र नसिरेपछि के हुन्छ भने त्यहाँ चाहिँ प्रशस्त मात्रामा चाहिँ तपाईँको चाहिँ घाम नपाएपछि बिरुवा चाहिँ तपाईँको चाहिँ खाना बनाउन सक्दैन खाना नबना बनाएपछि बिरुवा चाहिँ कमजोरी हुन्छ त्यस कारण तपाईँले प्लास्टिक हाल्दाखेरि जहिले सत्री गजको मात्रै हाल्नुहोस् सत्री गजभभन्दा माथि हाल्नु भने तपाईँको चाहिँ टमाटर खेती सफल हुन गाह्रो हुन्छ बिरुवाको पातहरू काटसाट गर्दाखेरि के कुरामा ध्यान दिनु पर्यो पात काट्दाखेरि तपाईँको चाहिँ कृषकले के भन्छ भने गोलबुरा रोप्ने बित्तिकै पात काट्ने कुरा गर्छ पात काट्यो भने पाँच अवस्थामा पात काट्ने एउटा हो पात एउटा रोगी पात एउटा किरा लागेको पात एउटा माटो लागेको पात रोप्दाखेरि माटो लागेको पानी हाल्दाखेरि माटो लागेको पात है त्यस्तोलाई पातमा काट्ने तर हरिपात काट्दैन काट्नु हरियो हरियोपात भनेको बिरुवाको खाना बनाउने भान्सा घर हो उसले आफूले खाना बनाएर बढी भएको खाना चाहिँ पातमा जम्मा गर्ने हो त्यो पातमा जम्मा गऱ्यो जति पात जम्मा गऱ्यो उति पातमा हरियो हुन्छ हामी त्यही पात काट्छौँ कतिपय ठाउँमा मैले देखाएको छु कृषरले मासेसम्म पात काटेको हुन्छ फल मात्रै राखेको हुन्छ त्यसो गर्दा फल बढ्दैन पर्दैन उत्पादन घटिहाल्छ त्यस कारण पात काट्ने काम फेरि म जनाउँछु रोग लागेको पात किरा लागेको पात माटो लागेको पात है खराब पातमा चाहिँ काट्नुहोस् तपाईँले त राम्रो पात नकाट्नु हरियोपात नकाट्नु यो चाहिँ राम्रो सुन्नुहोस् अनि एउटा बोटमा तपाईँ दुईवटा मात्रै हाँगेर राख्नुहोस् दुईवटाभन्दा बढी हाँगेर राख्नुहोस् दुईवटा हाँघा राख्छु तपाईँ प्रशस्त मात्रा हुन्छ है अनि एक बोर्डबाट अर्को बोर्ड पचास सेन्टिमिटर रोप्नुहोस् है अनि यो ड्याङ हुन्छ त्यो सव मिटर गर्नुहोस् एक सय बिसदेखि एक सय पच्चिस मिटरको ड्याङ ड्याङ बन्नुहोस् त्यसमा दुई लाइन रोप्नुहोस् एक लाइनबाट अर्को लाइन पचास सेन्टिमिटर हुन्छ है पचास पचास सेन्टिमिटर अनि बिसको लाइनमा चाहिँ मल हाल्दै पछि मोल हाल्नु पनि काम लाग्छ जस को को ला ला तेले तेले है जस्तो कुनै पनि यो एउटै ड्याङको टमाटरको बिरुवालाई बिरुवा मध्ये कुनै एउटालाई चाहिँ डाँठलोमा अथवा पातमा अथवा कुनै पनि पार्टमा चाहिँ रोग लगायो भने त्यसलाई उखालेर फाल्नलाई चाहिँ उपयुक्त हुन्छ कि अथवा त्यसलाई ट्रिटमेन्ट गरेर अरूलाई पनि सर्ने सम्भावना कत्तिको हुन्छ होइन भाइरस लागेको छ भनेदेखि ओखर्न फाल्नु राम्रो हो न त अरू रोग चाहिँ निको हुन्छ जुन रोग उपचार गरेर निको हुन्छ किन ओखर्न फाल्ने अब बिरुवा रोप्ने कि पन्ध्रदेखि बिस दिनभित्र गोली बनाएको बोर्डको फेदमा कालो लाग्छ त्यसलाई स्टिम र स्टिम ब्लाइट हुन्छ हामी त्यस्तो अवस्थामा देख्नु हो भने सबै बोर्ड पनि हुन्छ है पन्ध्र बिस दिनसम्म दिन गएर दिन दुई हेर्नुहोस् त्यो कालो लागेको छ भने त्यो कालो लागेको बोर्डलाई तपाईँ कपर र एन्टिबायोटिक डलिनुहोस् लिटो बनाएर कपर उठिदिनुहोस् एन्टिबायोटिक अलिक लिनुहोस् पानीमा लिटो बनाएर दलदिनुहोस् तपाईँको रोग आउँदैन नत्र भने त्यो रोग सर्दै गएर बोट पुरै हाँगामा कालो हुन्छ डडाइ डढा लाग्छ है नत्र भने भाइरस लागेकोदेखि बाहेक अरू साधारण रोग लाग्छ भने हामी चाहिँ निको गर्न सक्छौँ त्यस कारण त ओखे फालो पर्दैन <coughs> निको हुनेछ भने त्यसलाई चाहिँ उपचार गर्ने होइन भने चाहिँ